Lights, camera, action. यहाँलाई फेरि पनि स्वागत छ दयाराम पाण्डेजी यहाँको साथमा एडिजिट प्रस्तुति हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन अनि एक्सन स्पोर्ट्स एचडीमा हामी प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ। आज विशेष त हामी पत्रकारिता फिल्डमा लागेका व्यक्तित्वहरूका बारेमा कुरा गरिरहेका छौँ। पत्रकारिता फिल्डमा लागेर पनि 1.5 दर्जनभन्दा बढीले अहिले यो पछिल्लो सेकेन्ड भेरिएन्ट आउँदा आफ्नो ज्यान गुमाइसक्नु परेको छ भने कर्मक्षेत्रमा निरन्तर क्रियाशील पत्रकारहरूका लागि पत्रकारहरूको साझा छाता सङ्गठन नेपाल पत्रकार महासङ्घले के गर्दैछ यो विषयमा अब हामी कुराकानी गर्दैछौँ। नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलज्यूसँग उहाँ निर्वाचित भइसकेपछि हामी कुरा गर्छौँ भने धेरै प्रयास गऱ्यौँ, कहिले के नमिले कहिले के नमिले आज संयोग जुटेको छ। उहाँ आफ्नो गृह जिल्ला दाङमा हुनुहुन्छ यति बेला। आउनुहोस् हामी उहाँलाई स्वागत गर्छौँ। नमस्ते अध्यक्षज्यू, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अनि यहाँ त अकस्मात दाङ पुग्नु भएछ हिजो, खास के को सिलसिलामा? दाङमा आउने त्यस्तो भन्दा पनि मेरो पारिवारिक कामकै सिलसिलामा आएको। आउने बेलामा दाङका साथीहरूले यो कोरोना भ्याक्सिन विरुद्धको यो इन्जेक्सन लगाउने कुरामा चाहिँ के फेसिलिट गर्न पनि थियो। दाङको मात्रै भन्दा पनि बुटोलमा आएर यो प्रदेशको लुम्बिनी प्रदेशका केही जिल्लाहरूमा समस्या देखिरहेको थियो। त्यहाँ प्रदेश सरकारको अधिकारीहरूसँग कुरा गरेर त्यसपछि म दाङतिर आएको छु। हजुर, केही दिन अगाडि यहाँ चढेको गाडी सडक दुर्घटनामा पर्यो भन्ने समाचार पनि आएको थियो। यहाँ त पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ नि है? हजुर, म नि अब स्वस्थ नै छु। गाडी मर्मतको काम चाहिँ चलिराखेको छ। एउटा दुर्घटना भयो र दुर्घटनापछि म स्वस्थ छु। त्यस्तो केही त्यसको असर छैन। अब यहाँले बताइदिनुहोस् न, नेपाल पत्रकार महासङ्घको यहाँ अध्यक्ष हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ। अब अहिले पत्रकारहरूको अवस्था के छ देशभरिको समग्र रूपमा हेर्दा, कसरी अलिकति बताइदिनुहोस् न। अब पछिल्लो अवस्थामा हेर्दाखेरि नेपाली पत्रकारहरूको अवस्था कोरोनाका कारण अत्यन्त असुरक्षित बन्दै गएको देखिन्छ। यो कालखण्डमा हामीले 19 जना हाम्रा होनहार साथीहरूलाई गुमाउनु परेको पीडा एकातिर छँदैछ भने अहिले पनि तथ्याङ्क हेर्दाखेरि 900 बढी साथीहरू सङ्क्रमित हुनुभएको छ। त्यसमध्ये 200-250 जनाले अहिले पनि सङ्क्रमणसँग जुझिराख्नु भएको अवस्था छ। केही साथीहरू सिरियस उपचारमा आइसियु भेन्टिलेटरसम्म पनि हुनुहुन्छ। यो एउटा स्वास्थ्यका दृष्टिले अत्यन्त चिन्ता गर्न पर्ने अवस्थामा हामी एकातिर छौँ भने अर्कोतिर पेसागत रूपमा पनि हामीले हेर्दाखेरि यो यसै कारण पेसाबाट निष्कासनमा पर्न थालेका, सेवा सुविधामा कटौती हुन थालेका साथीहरूले हामीसँग गुनासो गर्ने क्रम पनि केही सङ्ख्यामा, उल्लेख्य सङ्ख्यामा छ। अहिलेसम्म हामीले त्यस्तो मोटामोटी 15 जना साथीहरूको समस्यालाई संवाद मार्फत सम्बोधन गरेका छौँ पनि अझै गुनासोका केही सूचीहरू हामीसँग छन्। त्यसले गर्दाखेरि पेसागत रूपमा पनि साथीहरू असुरक्षित बन्दै गएको अवस्था देखिन्छ। यद्यपि हामीले सुरुमै भनेका थियौँ व्यावसायिक पत्रकार र यो व्यवस्थित जिम्मेवार सञ्चार माध्यमको मान्यतालाई आत्मसात गर्दै सञ्चार संस्थाहरूले पेसागत र भौतिक सुरक्षाका सन्दर्भमा अत्यन्त सजगता देखाउनुहोस्, प्रतिबद्धता जनाउनुहोस् भनेर हामीले पहिलेदेखि भन्दै आएका थियौँ। तर त्यो चाहिँ सम्पूर्ण रूपमा कार्यान्वयन नभएको हो कि जस्तो अनुभूति हामीलाई साथीहरूको त्यो गुनासो सुन्दाखेरि भइराखेको अवस्था छ। अर्कोतर्फ अघि पनि मैले अलिकति प्रसङ्ग जोडेँ, फ्रन्ट लाइनरमा काम गर्ने पत्रकार साथीहरूले अहिले पनि कोरोना विरुद्धको भ्याक्सिनमा उहाँहरूको सहज एक्सेस पुग्न सकेको छैन। हामीले त्यो प्रयत्न गरिराखेका छौँ। मन्त्रालय स्तरसम्म पनि हामीले कुरा गरेका थियौँ। 2 दिन अगाडि महासङ्घका महासचिव रोशन पुरीको नेतृत्वमा हामीले मन्त्रालयको मन्त्रीज्यूको ध्यानाकर्षण पनि गराएका छौँ। सकारात्मक आश्वासन पाएका छौँ र प्रदेश स्तरका सरकार संरचनाहरू, जिल्ला तहका स्वास्थ्य क्षेत्रमा काम गर्ने संरचनाहरूमा पनि हामीले त्यो पुर्याइराखेका छौँ। र अर्कोतर्फ कोरोनाका कारण कतिपय सञ्चार माध्यमहरू बन्द गर्नुपर्ने अवस्थाहरू छ। खास गरी पत्र पत्रिकाहरू जिल्लावार सानो स्रोत सीमित स्रोत साधनका बिचमा निकालिरहेका पत्रिकाहरूको समस्या अझ कहाली लाग्दो छ। यो कोरोनाका कारण कतिपय बन्द भएका छन् र यो लोक कल्याणकारी विज्ञापनको भुक्तानीमा पनि समस्या आएको छ। जिल्लाहरूका साथीहरूका समस्याहरू ती सुनिएको छ। त्यसले गर्दा ती फेसिलेसन गर्न पनि हामी अहिले क्रियाशील रहेका छौँ। हिजो मात्रै मन्त्रालयमा, सञ्चार मन्त्रालयमा हामीले त्यसका लागि लिखित रूपमा आग्रह पनि गरेका छौँ। भने अहिले कोरोनाले जुन प्रभाव नेपाली पत्रकारिता क्षेत्र, नेपाली पत्रकारहरूमा पारेको छ त्यसबाट एउटा सहजतातर्फ जानका लागि के गर्न सकिन्छ भनेर तात्कालीन समस्याहरूको पहिचान र त्यसलाई सम्बोधन गर्न नै हामी बढी क्रियाशील छौँ। हजुर, जस्तो
पत्रकारहरू 19 जनाले होनहार पत्रकारहरूले ज्यान गुमाइसकेको अवस्था र हजारको सङ्ख्यामा अहिले पनि सङ्क्रमित भइरहेको अवस्था यहाँले जानकारी गराउनु भयो र यो उहाँहरूका लागि विशेष व्यवस्था चाहिँ महासङ्घको सक्रियतामा केही भएको छ या छैन? अब यसमा दुई हिसाबले हेर्नुपर्छ। पहिलो कुरा हामीले उहाँहरूको उपचार प्रक्रियामा हामी वैशाख 5 गतिबाट हामीले चाहिँ पदभार ग्रहण गरेका छौँ। चैत 25 गते इलेक्सन भयो, त्यसको नतिजा। त्यसपछि हामीले पद हस्तान्तरण गर्दाखेरि वैशाख 5 सम्म हामीले पर्खेको अवस्था थियो र त्यो त्यो अवधि यतातिर हामीले पत्रकार महासङ्घ र प्रेस काउन्सिल, मैले प्रेस काउन्सिललाई पनि किन जोडेँ भन्दाखेरि प्रेस काउन्सिलमा रहेको पत्रकार राहत कल्याण कोष चाहिँ पत्रकार महासङ्घसँगको सहकार्यमा वितरण हुने कोष हो। त्यसमा पत्रकार महासङ्घको हिस्सेदारी पनि छ र पत्रकार महासङ्घको सिफारिसमा त्यो कोषको रकम परिचालन गर्न मिल्छ र त्यो परिचालन गर्ने कमिटीमा पत्रकार महासङ्घको प्रतिनिधित्व पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले पत्रकार महासङ्घ र प्रेस काउन्सिलले गरेर झन्डै 8 लाख बराबर रकम हामीले विभिन्न पत्रकारहरूको स्वास्थ्य उपचारका लागि विनियोजन गऱ्यौँ र खर्च पनि गऱ्यौँ एकातर्फ। अर्कोतर्फ 97 जना साथीहरूलाई हामीले पत्रकार महासङ्घ केन्द्रीय समितिमा आउनुभएका साथीहरूलाई अस्पतालको उपलब्धता, भेन्टिलेटरको उपलब्धता, के अरे अक्सिजनको उपलब्धता, अन्य स्वास्थ्य सामग्रीको उपलब्धता जस्ता कुराहरूमा फेसिलिटेट गर्न पायौँ र उहाँहरूको उपचार प्रक्रियामा हामी आफूलाई जोडेर पायौँ अथवा सहयोग गर्न पायौँ। त्यसले गर्दा उहाँहरूको स्वास्थ्य उपचारमा पनि हामीले सहयोग गरिराखेका छौँ। यो गरिरहेको कुरा हो। अर्को नीतिगत कुरा गर्दाखेरि पनि अर्थ मन्त्रालयमा एउटा कोष छ, ठुलो राशिको कोष छ, जसलाई चाहिँ यो द्वन्द्व पीडित पत्रकारको परिवार र द्वन्द्व पीडित पत्रकारलाई चाहिँ त्यसबाट केही सहयोग गर्ने एउटा भनेर स्थापना गरिएको चाहिँ कोष छ। त्यो कोषले द्वन्द्व पीडित पत्रकारहरू जति बेला यो 22-23 शान्ति प्रक्रिया आइसकेपछि स्थापना गरिएको कोष हो। त्यो अहिलेको अवस्थामा द्वन्द्व पीडितका रूपमा त्यति धेरै पत्रकार साथीहरू नरहेको अवस्था छ। पछिल्लो केही वर्ष यता त त्यो कोष चाहिँ पत्रकारका लागि परिचालनै नभएको त्यतिकै रहिरहेको कुरा छ। यसलाई यो स्वास्थ्यसित जोडेर पत्रकारको स्वास्थ्य सङ्कटमा परेका पत्रकारहरू, स्वास्थ्यबाट पीडित पत्रकारहरूलाई अथवा यसरी मरेको पत्रकारको परिवारलाई केही गर्न सकिन्छ भने त्यसलाई रूपान्तरण गराउनु भनेर हामीले नीतिगत आग्रह अर्थ मन्त्रालयलाई गरेका छौँ। अर्थ मन्त्रालयले बजेट भाषण पछाडि यो सल्लाह गरौँला भनेर हामीले आश्वासन दिएको। अब हामी त्यो विषयमा पनि कुरा गर्दैछौँ। त्यसले गर्दा केही रकम हामीले स्वास्थ्य उपचारमा खर्च गरिसकेको अवस्था छ। फेसिलिटेसनको पार्टमा पनि हामीले धेरै साथीहरूलाई अस्पतालसम्म एक्सेसै पुर्याउने ठुलो कुरो थियो। तपाईँ हामी सबैलाई थाहा छ यति बेला अक्सिजन लुटालुट भएको अवस्था थियो। यस्तो बेलामा पनि हामीले केही सहयोग गर्न सकेका छौँ भने नीतिगत रूपमा लङ टर्म उहाँहरूलाई अलि ठुलो चाहिँ समस्या पर्छ उहाँको परिवारलाई, उहाँहरूलाई भने पनि हामीले चाहिँ त्यो नीतिगत रूपमा त्यो कोषलाई नै यसलाई रूपान्तरण गर्ने एउटा योजना सोचका साथ हामीले राज्यसँग डिल गरिराखेका कुरा छ। र अर्को हामीलाई सहयोग गर्न चाहने दात्री संस्था, दात्री निकाय, सहयोगीहरूलाई र राज्यकै विभिन्न तहका संरचनाहरू, पालिका स्तरदेखि लिएर सङ्घीय सरकारसम्मका विभिन्न संरचनाहरूलाई हामीले भनेका छौँ कि यस्तो बेलामा पत्रकारको पेसागत सुरक्षा ठुलो कुरा हो। कोही साथी निष्कासनमा दुर्भाग्यपूर्ण परिहाल्नुभयो भने पनि उहाँहरूलाई अथवा कसैले उपचार गर्दै गर्दा धेरै ठुलो राशि खर्च गर्नु परेको छ उहाँहरूलाई फेलोसिप दिन सकिने, तपाईँको एउटा उहाँहरूले रिसर्च गर्नुहुन्छ, इन्भेस्टिगेसन गर्नुहुन्छ, त्यसको कामको मात्रा हेरेर हामीले केही रकम उहाँहरूलाई दिन सक्ने स्किम ल्यायौँ भने पनि त्यो सहयोगी हुनसक्छ भनेर भनेका छौँ। यसरी केही कामहरू हामीले कार्यान्वयन गरिराखेको अवस्था पनि छ भने केही त्यस्ता आवश्यक योजनाहरू पनि हामीले तयार गरेर राज्यका संरचनाहरूसँग र दात्री संस्थाहरूसँग छलफल पनि गरिराखेका छौँ। अध्यक्षज्यूलाई म जानकारी गराउँछु, जति पनि पत्रकारहरू फ्रन्टलाइनमा अहिले खटिएर काम गर्नु भएको छ उहाँहरू मलाई केही भयो भने त महासङ्घ छ भनेर ढुक्क भएर काम गर्ने पनि कतिपय देख्छौँ भने कतिपय खै पत्रकार महासङ्घले हाम्रो सुरक्षाका विषयमा अथवा हाम्रो आवाजहरू बुलन्द पार्ने विषयमा बोल्ला कि नबोल्ला भन्नेहरू पनि देखिन्छ कि हामीले दुधारमा परेकाहरू पनि कतिपय पनि देखिन्छ। महासङ्घको स्पष्ट धारणा के हो, कसरी पत्रकारहरूको सुरक्षा यहाँले अघि पनि जानकारी त गराउनु भयो, तर पत्रकार महासङ्घ छ है तपाईँलाई केही पर्दा भनेर ढुक्कका साथ बताइदिनुहोस् न। होइन, म त ढुक्कका साथ डे वानदेखि कोरोनाको सुरुवात भएदेखि नै म त्यति बेला उपाध्यक्ष हुँदाखेरि नै मैले चाहिँ यो भन्दै आएको र आज अध्यक्ष हुँदाखेरि त भन्ने मेरो दायित्व पनि हुन्छ। त्यसका लागि काम गर्नुपर्ने मेरो दायित्वलाई मैले महसुस के अरे कार्यान्वयन गरेर देखाउनु पर्ने अवस्थामा पनि म छु। त्यसले गर्दाखेरि म एक्लो छु भन्ने पत्रकार महासङ्घका कोही सदस्यहरू अथवा पत्रकारिता गरिरहेका र पत्रकार महासङ्घको सदस्यले प्रक्रियामा रहेका कोही साथीहरूले चाहिँ त्यो एक्लो छु भन्ने अनुभूति नगर्नुहोस्। पत्रकार महासङ्घले गरेन भनेर चिया चमेना पसलमा गुनासो गर्नुभन्दा पत्रकार महासङ्घ कुनै पनि संरचना, जिल्ला नेतृत्व होला, प्रदेश नेतृत्व होला, केन्द्रीय नेतृत्व होला, प्रतिष्ठानहरू होलान्, ती ठाउँमा चाहिँ आफ्नो समस्याका बारेमा जानकारी दिनुभयो भने
हामीले समस्या समाधान गर्नका लागि हर सम्भव आफ्नो स्रोत साधन परिचालन गर्नेछौँ। मैले यो आश्वस्त पहिलेबाटै पनि पार्दै आएको छु, अहिले पनि भन्छु। र कतिपय सवालमा के हुन्छ त भन्दाखेरि सहयोग लिने पनि कस्तो सहयोग लिने, कतिपय सहयोग लिएको सहयोग सार्वजनिक गर्दाखेरि साथीहरूलाई अलिकति मनोवैज्ञानिक रूपले चाहिँ नमजा लाग्ने कुरा पनि हुने हुनाले त्यो सहयोग लिएको लिस्ट पनि हामीले कतिपय ठाउँमा गोप्य राख्नु, कतिपय धेरै अवस्थामा गोप्य राख्नुपर्ने देखियो यो पछिल्लो। त्यसले गर्दाखेरि हामीले गरेको सहयोग सबै सार्वजनिक नगरेका कारणले केही गरेका छैन कि भन्ने गुनासो पनि साथीहरूलाई होला। तर समस्यामा परेका साथीहरू आउनुभयो भने रित्यात पठाइएको छैन। उहाँहरूको समस्या पहिचान गरेर रित्यात नपठाउनु गर्दा पैसै दिने भन्ने पनि होइन। उहाँहरूको समस्या सम्बोधन गर्ने सन्दर्भमा नीतिगत पहल हुन सक्ला, तत्काल गर्न सक्ने कुनै चाहिँ तपाईँको जरुरत एउटा एक्सन लिनुपर्ने कुराहरू होला र संवाद मार्फत अथवा दबाब मार्फत केही गर्नुपर्ने होला। हामी एउटै परिवारका सदस्य हो र पत्रकार महासङ्घ हामीसँग छ, मसँग रहेछ, मेरो संस्था मेरो अभिभावक संस्था रहेछ भन्ने अनुभूति दिलाउन पत्रकार महासङ्घले कुनै कसर बाँकी राख्ने छैन। र अहिलेसम्म हाम्रो सम्पर्कमा आउनुभएका साथीहरूसँग मलाई लाग्छ त्यस्तो गुनासो पनि छ जस्तो लाग्दैन। पत्रकारहरूको अभिभावक संस्था महासङ्घ र यहाँ आफै पत्रकारहरूको नेतृत्व गर्ने ठाउँमा हुनुहुन्छ, अभिभावक हुनुहुन्छ सम्पूर्ण पत्रकारहरूको, अहिले नेपालका पत्रकारहरूको। जस्तै अहिले यो कोरोनाको सेकेन्ड भेरिएन्ट हुँदा धेरैले काम छोड्नु परेको अवस्था, यहाँले पनि जानकारी गराउनु भयो। स्थानीय स्तरमा अझ पत्र पत्रिकाहरूमा काम गर्नेहरू घरमै फर्किन बाध्य भएको अवस्था छ। यस्ता श्रमजीवी पत्रकारहरूका लागि चाहिँ के पहल गर्छ नि महासङ्घले? अध्यक्षज्यू हजुर सुन्दै हुनुहुन्छ? हजुर हजुर मैले सुनिरहेको छु, यहाँ सुन्दै हुनुहुन्छ? हजुर सुनिराखेको छु। मैले अघि पनि भने हामीले गर्ने भनेको समस्याको नेचर हेरेर त्यसलाई सम्बोधन गर्ने। अध्यक्षज्यू यहाँलाई मैले निवेदन गरेँ, यहाँको क्यामेरा चाहिँ अन गरिदिनुहोस् न, भिडियो अफ भयो। हजुर हामी प्रत्यक्ष प्रसारणमा छौँ। नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलज्यू हामीसँग हुनुहुन्छ कुराकानीको क्रममा। हजुर हजुर अब भन्न सक्नुहुन्छ। क्षमा प्रार्थी छु है। समस्या कुन प्रकृतिको आउँछ र त्यही प्रकृतिको समस्यालाई सम्बोधन गर्ने सवालमा पत्रकार महासङ्घले आफूलाई स्ट्यान्डबाई राखेको छ। हाम्रो पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्टको संयोजकत्वमा एउटा समिति छ जसले अनुगमन गर्छ। प्रेस फ्रिडम र यो श्रमको सवाल कोभिडको सन्दर्भमा भएका समस्याहरूको अनुगमन गर्ने समिति छ। त्यसले निरन्तर त्यो काममा आफूलाई क्रियाशील बनाइराखेको छ। त्यसै गरी महासचिवको नेतृत्वमा, रोशन पुरीको नेतृत्वमा एउटा चाहिँ तत्काल रेस्पोन्स केही पऱ्यो भने साथीहरूलाई अस्पताल चाहियो कि अथवा चामल चाहियो, के चाहिने हो तत्काल, त्यसको उपलब्धताका लागि के अरे समिति छ। र त्यस्ता समितिहरू हामीले प्रदेश तह र जिल्ला तहसम्म बनाउनुहोस् भनेर सर्कुलर गरेका छौँ र साथीहरूले क्रियाशील हुनुहुन्छ। त्यसले गर्दा साथीहरूलाई केही पर्यो भनेपछि कस्तो नेचरको काम पर्यो भन्ने कुराको आइडेन्टिफाई हुन्छ र तत्काल सम्बोधन हुन्छ। त्यसले गर्दा पत्रकार साथीहरूले एक्लो अनुभव गर्नुपर्ने, आफू चाहिँ मेरो स्वास्थ्य उपचारमा मसँग कोही छैन भन्ने कुराको चाहिँ तपाईँको चिन्ता गर्नुपर्ने, अथवा समस्यामै परेर साँझ बिहानको छाकै गुजार्नुपर्ने अवस्था आयो भनेपछि पनि मैले हेर्ने पहिलो ठाउँ पत्रकार महासङ्घ हो भनेर चाहिँ उच्च मनोबलका साथ, हिम्मतका साथ त्यो भन्दा हुने अवस्थामा हामी छौँ। त्यसले गर्दाखेरि साथीहरूलाई हामीले यो के अरे सेवा दिन सक्छौँ भनेर लिस्ट सार्वजनिक गर्ने भन्दा पनि उहाँहरूको समस्याको नेचर हेरेर त्यो नेचरको प्रब्लमलाई हामीले कहाँबाट एड्रेस गर्न सकिन्छ भनेर हामीले तत्काल चाहिँ तपाईँको योजना बनाएर हामीले काम गर्ने भनेर हामीले 2वटा टिम खडा गरेका छौँ। जिल्ला प्रदेशसम्म त्यो टिमहरू खडा भएका छन्। आइसोलेसनहरूको कुरा त यो पुरानो भइसक्यो, धेरै शाखाहरूले बनाएका छन्, केन्द्रीय समितिमा पनि छ। त्यसले गर्दाखेरि हामी एक किसिमले भन्नुहुन्छ भने अप्ठ्यारो पऱ्यो भने भर्खर त साथीहरू अप्ठ्यारै नपरोस् भनेर कामना गर्ने, कामना भने मौखिक मात्रै होइन, हामीले भनेका छौँ सञ्चार संस्थाहरूलाई जिम्मेवार बनाओस्, स्वास्थ्य सजगता अपनाऊ, पेसागत सुरक्षाको कुरा अपनाऊ भनेर भनिरहेका छौँ। त्यो ढङ्गले हाम्रो अपिल आग्रह छँदैछ। त्यसले गर्दा साथीहरूलाई समस्या नपरोस् भन्ने कामना नै हाम्रो बढी हो। परिगएछ दुर्भाग्य, यो पेन्डेमिक हो, हामीले नपरो भनेर कामना गरेर मात्रै नहुने अवस्था रहँदैन। त्यसलाई परिगएछ भने पनि तत्काल सम्बोधन गर्न सक्ने गरी हामी चाहिँ सक्दो प्रयास, हामी यद्यपि अथोरिटी पनि होइनौँ, हामी सत्ता पनि होइनौँ, हामीसँग ठुलो धनराशिको चाहिँ तपाईँको स्रोत पनि छैन, र पनि हामीले अहिलेसम्म कमाएको जुन एउटा के अरे सामाजिक प्रतिष्ठा हो, त्यो सामाजिक प्रतिष्ठालाई कहीँ न कहीँ सेल गरेर भए पनि यो सङ्कटका बेला साथीहरूको उद्धार गर्ने सन्दर्भमा हामी चाहिँ सम्पूर्ण मेहनत हामीले चाहिँ त्यसतर्फ लगाएका छौँ। हजुर अध्यक्षज्यू, अब मन्त्री भर्खरै चेन्ज हुनुभएको छ, स्वास्थ्य मन्त्री पनि सरकार आफ्नै खिचातानीमा लागेको देखिन्छ, कुर्सीकै खिचातानीमा। यहाँहरूले दिएको दबाब अथवा यहाँहरूले समन्वयकारी रूपमा खेलेको भूमिका सरकारले कतिको सुनेको छ, कसरी निर्वाह गरिदिएको छ त?
अब सरकारले सुन्ने सन्दर्भ कुरा हामीले बजेट भाषण अगाडि अर्थमन्त्रीलाई भेटेर केही कुराहरू गऱ्यौँ। त्यसलाई सम्बोधन बजेटबाट गरिएको छ। हामीले थ्याङ्क्स पनि भन्यौँ सरकारलाई स्टेटमेन्ट मार्फत र त्यसको तत्काल कार्यान्वयन भएर त्यसको लाभ नेपाली पत्रकार र नेपाली पत्रकारिता क्षेत्रले अनुभूति गरोस् भनेर चाहिँ हामी अपेक्षा गर्छौँ। साउन 1 गतेदेखि नै पत्रकारको निःशुल्क स्वास्थ्य प्रक्रिया सुरु गर्ने, बिमाको कुरा सुरु गर्ने जस्ता कुराहरूमा अर्थमन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ। त्यो अनुभूति हामीले गर्न पाऊँ। हाम्रो जसरी हाम्रा एजेन्डाहरूलाई बजेटमा सम्बोधन गरिएको छ त्यसै ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा पनि होस् भन्ने हाम्रो चाहिँ एकदम चाहना छ। त्यसै गरी केही नीतिगत चेन्जहरूको कुरा मा पनि हामीले छलफल गरिराखेका छौँ भनेको छ। त्यसमा रिजल्टको कुरा पनि मौखिक रूपमा त हुन्छ भन्नुभएको छ। यो साना मिडियाका समस्याहरूको कुरा, जिल्लाका तपाईँको बन्द भएका पत्रिकाहरूको यो भुक्तानीका कुराहरू, यी सबै कुराहरूमा हामीले कुरा गर्दाखेरि उहाँहरूले हुन्छ भन्नुभएको छ। अब हुन्छ होइन, परिणाम देखिनुपर्छ भन्ने हाम्रो मत मान्यता रहेको छ। त्यो के अरे द्वन्द्व पीडित पत्रकार राहत कोषलाई हामीले स्वास्थ्य पीडित पत्रकार राहत कोषमा कन्भर्ट गर्ने कुरा छ, राज्य नीतिगत रूपमा तयार देखेको छ। तर अब हुन्छ भनेर मात्रै पुग्दैन। अब समय धेरै छैन, समय हामी पर्खिरहेर त्यो धैर्य त हामीसँग छैन। किनभने पत्रकारहरू पीडित हुने अवस्था पनि, सञ्चार संस्थाहरू पीडित हुने अवस्था पनि र सिङ्गो पत्रकारिता क्षेत्र आक्रान्त बन्दै जाने अवस्था धेरै घर्किन लागिसक्यो। त्यसले गर्दा धैर्यताका साथ पर्खाइ भन्दा पनि अब तत्काल राज्यले सम्बोधन गरेको, राज्य एक्सनमा गएको र त्यो हाम्रो संवादबाट जुन सहमति भएको छ त्यसले साथीहरूले महसुस गर्ने गरी परिणाम, पत्रकारिता क्षेत्रले महसुस हुने गरी परिणाम, सञ्चार गृहहरूले महसुस हुने गरी परिणाम प्राप्त गरेको अवस्थाको पर्खाइमा हामी छौँ। तर यसका लागि हामी धेरै समय पर्खिन सक्दैनौँ। हामीले अहिलेसम्म संवाद मार्फत गरिरहेको आग्रहमा कार्यान्वयन पक्षमा चाहिँ कमजोरी देखियो भनेपछि त्यसलाई तत्काल सम्बोधन गर्ने सन्दर्भमा चाहिँ हामी दबाबै दिनुपर्ने अवस्था पनि हुनसक्छ। तर आशा छ राज्यले हामीलाई दबाब दिन पर्ने अवस्थामा पुर्याउने छैन, आन्दोलन गर्न पर्ने अवस्थामा पुर्याउने छैन भन्ने आशा चाहिँ अझै मरेको छैन। हजुर, स्वास्थ्य सुविधा पत्रकारलाई दिनुपर्छ भन्ने विषयमा जस्तो महासङ्घले भूमिका खेल्यो, यस सम्बोधन पनि भयो। तर धेरै कतिपय पत्रकारहरू त यसको विरोधमा पनि त आफ्नो आवाजहरू उठाएको पाइयो नि, हामीले देख्यौँ नि। मैले त्यस्तो विरोध त सुनेको छैन। तर किन पत्रकारिता क्षेत्रमा संलग्न सबैले यो लाभ लिन सक्ने अवस्थाको सुनिश्चितता भयो र लाभ लिन थाल्नुभयो भने चाहिँ विरोध हुने छैन। खालि सरकारले चाहिँ ललिपप खुवायो कि भनेर सरकारसँगको आशंका उहाँहरूको मात्रै हो। पत्रकार महासङ्घको विरोध पनि होइन, योजनाको विरोध पनि होइन। पत्रकार महासङ्घलाई चाहिँ ललिपप देखायो, कार्यान्वयन गर्दैन कि भन्ने आशंका साथीहरूको व्यक्त भइरहेका छ। यो आशंकालाई हामीले भन्दा पनि राज्यले, सरकारले राम्ररी सुनोस्, बुझोस् र यो ललिपप खुवाएको होइन, मेरो रियल चाहिँ तपाईँको यो एउटा योजना हो, यसलाई म इम्प्लिमेन्ट गर्छु भनेर चाहिँ त्यो प्रतिबद्धताका साथ राज्य आउनुपर्छ र राज्यलाई पनि हामीले यो सन्देश पुर्याउने कुरामा चुक्ने छैनौँ। ओके अध्यक्षज्यू, यसलाई आशंकाको रूपमा यहाँले हेर्नु भएको छ। ओके, र अब भने बताइदिनुहोस् न, आफ्नो जस्तो घोषणापत्र, यो कार्यनीतिहरू यहाँका थिए, म अध्यक्ष भइसकेपछि यो चिज गर्छु, हुन त यहाँहरू ठ्याक्कै पदभार ग्रहण गरिसकेपछि पेन्डेमिकको सिचुएसन आयो, धेरै कामहरू अगाडि बढाउन पाउनु भएको छैन, अहिले सम्पूर्ण ध्यान केन्द्रित नै यतातर्फै छ। र अब यो पेन्डेमिकको अलिकति परिस्थिति सहज भएपछि, बजार चलायमान भइसकेपछि यो कार्यक्रमहरू अगाडि बढाउँछु भन्ने यहाँमा के छ, अलिकति सम्पूर्ण दर्शकहरूलाई, पत्रकारहरूलाई जानकारी गराइदिनुहोस् न। अनि पहिले त मैले त्यति बेला पनि मेरा एजेन्डाहरू एक्सप्लोर गर्दाखेरि मैले भनेको छु, पत्रकार महासङ्घ संस्थाको नेचर अनुसार हामीले प्रेस फ्रिडम र तपाईँको यो डेमोक्रेसीको लागि र श्रमका मुद्दामा हामी क्लियर भएर जानुपर्छ। योभन्दा धेरै मुद्दा हामीसँग छैनन् र यी मुद्दाहरूलाई समयानुकूल यति बेला के गर्ने भनेर चाहिँ यसलाई चाहिँ क्लियरिफाई गर्ने, यसलाई अझ पोइन्टमा चाहिँ तपाईँको डिभाइड गरेर चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नका लागि काम गर्ने कुरा नै हाम्रो मुख्य एजेन्डा हुन् भनेको थियो र त्यो कुरा हाम्रो छँदैछ। यति बेला पनि हामीले श्रमको मुद्दामा, स्वतन्त्रताको मुद्दामा काम गरिरहेका छौँ। जस्तो यो पेन्डेमिकको बेलामा जुन साथीहरूलाई निष्कासनको खतरा देखियो, उहाँहरूको हामीले संवाद मार्फत सम्बोधन पनि गऱ्यौँ। ती कुराहरू हाम्रो एजेन्डा अन्तर्गतकै कुराहरू थिए। त्यसै गरी अर्को मैले के भनेको थिएँ भन्दाखेरि तत्कालीन समस्या पहिचान गरेर सम्बोधन गर्नु नै हाम्रो सबभन्दा ठुलो एजेन्डा र हाम्रो त्यो सामर्थ्य हुनेछ भनेर भनेको थिएँ। हामी यो पेन्डेमिकको समस्यालाई तत्काल पहिचान गरेर यसबाट पत्रकारहरूलाई भएको क्षति, पत्रकारिता क्षेत्रलाई भएको क्षति, सञ्चार संस्थाहरूलाई भएको क्षति र आम सूचनाका उपभोक्ताहरूलाई भएको जुन क्षति छ त्यो क्षति न्यून गर्ने, कतिपय ठाउँमा क्षतिपूर्ति भरण गर्ने सन्दर्भमा चाहिँ हामीले काम गर्नुपर्छ र त्यसका लागि हामीले प्लान वेमा चाहिँ काम गरिरहेका छौँ भन्ने मलाई लाग्छ। जस्तो उदाहरणको लागि हामीले कन्ज्युमरहरू, उपभोक्ता, आम मिडियाको उपभोक्ता जो सूचना चाहन्छन् ती सूचना चाहनेहरूलाई सूचनाको सङ्कट नपरोस् भनेर हामीले चाहिँ अपिल गरिराखेका छौँ।
सूचना डेलिभर गर, सूचना फास्ट गर, स्वास्थ्य मन्त्रालयको त्यो आँकडा मात्र होइन अन्य सूचनाहरू पनि राज्यले दिनुपर्छ भनेर पत्रकार महासंघले लबिङ गरिराखेको छ। उपभोक्ताको सन्दर्भको कुरा, सञ्चार संस्था र सञ्चारकर्मीलाई अलग अलग राहत प्याकेज ल्याऊ है भनेर चाहिँ हामीले राहत प्याकेजको कुरा गरिराखेका छौँ। त्यो राहतले सञ्चार संस्था मात्रै लाभान्वित हुने, सञ्चारकर्मी लाभान्वित हुने भएन भने त्यो राहत प्याकेजको पनि त्यति धेरै अर्थ रहँदैन। त्यसले गर्दा दुवै पक्षलाई एउटा अनुभूति हुने गरी, छुने गरी, त्यसको लाभ पाउने गरी गर भनेर भनिराखेका छौँ। र त्यसो समग्र पत्रकारिताको उचाइ बढाउनका लागि हामीले आम सञ्चार प्रतिष्ठान जस्ता इन्स्टिट्युसनहरू बलियो रूपमा चाहिँ स्थापित गरौँ र त्यसपछि पत्रकारहरूको दक्षता अभिवृद्धि गर्ने, व्यावसायिक पत्रकारितालाई प्रवर्धन गर्ने र व्यावसायिक पत्रकारिता र जिम्मेवार सञ्चार संस्थाको अवधारणाका आधारमा हिँड्न सक्ने योजनाहरू बनाऊ भनेका छौँ। यी पेन्डेमिकसितको लडाइँका सन्दर्भमा हामीले चाहिँ एउटा फ्लोर गरेका एजेन्डा भए पनि भोलि यो पेन्डेमिक सके पनि हामीले यी फ्लोर गरेका एजेन्डाहरू पत्रकार महासंघका थायी एजेन्डा भएर नेपालको पत्रकारिता, नेपालको के अरे पत्रकारहरू र सञ्चार संस्थाहरू सबैलाई समृद्ध बनाउने सन्दर्भमा यी अभियानहरू एउटा सहयोगी साबित हुनेछन्। त्यसले गर्दा हाम्रो एजेन्डा भनेकै समस्याको पहिचान र सम्बोधनका लागि स्ट्राटेजी बनाउने र त्यसका लागि दबाब दिने अथवा आवश्यक निर्णय लिने नै हो। त्यो बाटोमा हामी छौँ। त्यसले गर्दा यो पेन्डेमिकलाई सम्बोधन गर्ने सवालमा पनि हामीले योजना बनायौँ। यी पनि हामीले त्यति बेला चुनावको बेला प्रतिबद्धता जुन व्यक्त गरेका थियौँ त्यसैको कार्यान्वयनका स्टेपहरू नै हुन्। अच्छा, सबैको आशा भरोसाको केन्द्र हुनुहुन्छ यहाँ महासङ्घ, सबैको आशा र भरोसाको केन्द्र छ यतिवटा पत्रकारहरूको। त्यसैले सुरक्षित बस्नुहोला, यहाँ पनि स्वस्थ रहनुहोला भन्दै यति समयका लागि हार्दिक आभार व्यक्त गर्दै यहाँसँग छुट्टिन चाहन्छु। म घरमा आएर यो पारिवारिक कामको सिलसिलामा रहेको बेला पनि यहाँले अवसर दिएर नेपाली पत्रकारहरूका विषयमा, नेपाली पत्रकारिताका समस्याका विषयमा छलफल गर्ने र साथीहरूसँगको यो वान वे भए पनि इन्ट्रेक्सन गर्ने, आफ्नो कुराहरू व्यक्त गर्ने अवसर दिनुभयो। यसका लागि तपाईँ र तपाईँको सञ्चार संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै धन्यवाद दिन्छु। नमस्कार। दर्शकवृन्द, हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घ, पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेल। उहाँ नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ, यानि कि हामी उहाँ निर्वाचित भइसकेपछि कुराकानी गर्ने कोसिसमा थियौँ, तर यो पेन्डेमिकको सूचना आइसक्यो र अहिले उहाँहरूको सम्पूर्ण ध्यान केन्द्रित, महासङ्घको सिङ्गो कार्य समितिको ध्यान केन्द्रित नै पत्रकारहरूलाई उपचार कसरी दिन सकिन्छ, पत्रकारहरूलाई स्वस्थ कसरी राख्न सकिन्छ र पत्रकारहरू र सञ्चारगिरीहरूलाई सुरक्षित कसरी बनाउन सकिन्छ भन्नेमा केन्द्रित छ। यो सफलता उहाँहरूलाई मिलोस् भन्ने कामना गर्दै टेक्निकल सपोर्ट गर्ने साथी एमसीबाट प्रवीण घिमिरे, क्यामेराबाट राजेश श्रेष्ठ, एडिटिङबाट हिमाल सावत र विष्णु ढकाललाई धन्यवाद दिँदै कार्यक्रमबाट दयराम पाण्डे आगे माग्छु। नमस्ते, स्टे सेफ। Lights, camera, action.